यहाँ आइपुगेको चाहिँ याद छ। अब त्यो कसले गरे त्यो उति यादै छैन। सही गरेको पनि त अब धन्यवाद भन्नु पऱ्यो नि। आदरणीय दर्शकहरू, हामी आज पुनः यो ग्याल्जेन शेर्पाको बारेमा थप बुझ्नको लागि अहिले पुरानो बसरमा आएका छौँ। नेपाल शेर्पा सङ्घको पहलमा ग्याल्जेन शेर्पाको उपचार पश्चात अहिले केही समयको लागि यहाँ एउटा गेस्ट हाउसमा राखिएको छ र उसको हामीले नियमित रूपमा फलो गरिरहेका छौँ। र ग्याल्जेन शेर्पाको अवस्था के छ, नेपाल शेर्पा सङ्घले खेलेको भूमिकाको बारेमा हामी ग्याल्जेन शेर्पासँग केही समय कुराकानी गर्न गइरहेका छौँ। अहिले कस्तो छ तपाईँलाई? ठिकै छ। पहिलाभन्दा राम्रो हुँदैछ? त्यस्तै हो। अलिक उति राम्रो भन्ने थाहै नपाउनु रहेछ। निको हुन्छ त? हुन्छ कि भन्ने ऊ छ होला नि। खानाहरू खाइरहनु भएको छ? खाना अलिअलि खायो। ठिकै हुन्छ खाना। औषधिहरू खाइरहनु भएको छ? औषधि खाइरहेको छ। डक्टरले भन्नुहुन्छ गरिरहनु भएको छ? हजुर, डक्टरले जे भनेको छ त्यो गरिरहनु भएको छ? त्यही गरिरहेछ। त्यही पहिलाभन्दा अलिक फेरि जस्तो देखियो। आफूलाई अलिक राम्रो भयो जस्तो लागेको छैन? होला। आफूलाई लागेको छैन राम्रो हुँदैछु म भन्ने लागेको छ कि छैन? त्यस्तो हुन्छ कि भन्ने उता छ। तपाईँलाई त्यो बरेङ मुनिबाट हस्पिटलको इमर्जेन्सीमा भर्ना गरेर उपचार गरेर अहिले तपाईँ बोल्न सक्ने हुनुभएको छ। के भन्नुहुन्छ यो नेपाल शेर्पा सङ्घलाई? अब खै के भन्नु, सही गरेकोमा राम्रो होला भन्ने आशा छ। दाइलाई के भन्नुहुन्छ? दाइ पनि हुनुहुन्छ? त्यही हो, सबैले साथी गरे राम्रो हुन्छ भने ऊ त्यही। अब राम्रो भएपछि चाहिँ घर जानुहुन्छ कि काममा जानुहुन्छ? के गर्नुहुन्छ? अब त्यो खै के गर्नुपर्छ, सोच्नै पर्छ। अनि यो होटलले खाना चाहिँ राम्रै खुवाइरहेछ? खाना राम्रै छ अहिलेसम्म। तपाईँलाई उद्धार गरेको, यहाँसम्म उपचार गरेको कुरा त तपाईँलाई याद छ नि? याद छ। कसले गर्यो भन्ने याद छ? त्यो यहाँ आइपुगेको चाहिँ याद छ। अब त्यो कसले गरे त्यो उति यादै छैन। अस्ति पहिलाको सुरुको इन्टरभ्यूमा त तपाईँले धेरै कुरा जुठो पनि बोल्नुभएको रहेछ होइन? अहिले चाहिँ तपाईँलाई त्यस्तो जुठो बोल्दाखेरि अलि अप्ठ्यारो लाग्यो लागेन? है त्यो मैले त थाहै पाएन त्यसो झुठो बोलेको। तपाईँलाई सहयोग गर्ने आफन्तहरू अरू किदुकले पनि गरेको छ, के भन्नुहुन्छ उहाँहरूलाई? अब त्यो सही गरेको पनि त अब धन्यवाद भन्नु पऱ्यो नि। तपाईँ पनि यो बाइकको उपचारको क्रममा हामी सँगसँगै छौँ। नेपाल शेर्पा सङ्घले जुन सहयोग गरेको छ तपाईँ के भन्नुहुन्छ यसमा? नेपाल शेर्पा सङ्घले चाहिँ धेरै राम्रो काम गर्नुभयो। अस्ति उहाँले चाहिँ बिरासोलको बरेमुनि हुँदाखेरि चाहिँ उद्धार गरेर उहाँलाई उपचारको खर्च जुटाइदिएर धेरै राम्रो काम गर्नुभयो। अहिले चाहिँ हिजो अस्ति हस्पिटलमा 14 दिन राखेपछि फेरि अब 2-4 हप्ताको लागि पछाडि मात्र आऊ भनेपछि बस्ने ठाउँको स्थिति नमिल्दाखेरि हामीले यहाँ होटलमा राख्नु पऱ्यो, गेस्ट हाउसमा राख्ने स्थिति आयो। त्यसैले गर्दा अब 4 हप्ता चाहिँ यहाँ राखेर फेरि अर्कोचोटि बिरासमा चेक गर्न जानुपर्ने भयो। त्यसैले गर्दा हाम्रो शेर्पा सङ्घको उहाँ स्टाफहरू, उहाँहरू अध्यक्षहरू, मिडियाहरू चाहिँ आइरहनु भएको छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अझै के गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँको बाइकको बारेमा? अहिलेसम्म त हाम्रो संस्थाले पनि यता अलिअलि सहयोग गर्छ भनिरहेको छ। अब शेर्पा सङ्घले नि गरिरहेको छ। अब अहिले उसलाई चाहिँ अब 2 महिनासम्म चाहिँ तपाईँले यसो
केही सहयोग गऱ्यो भने त्यहाँबाट हामी त्यसको लागि त थप हाम्रो किदोहरू पनि गर्छौँ अनि यसलाई तब 8 महिनासम्म औषध खाएपछि हामी गाउँतिर लगेर भिजिट चाहिँ हामीले यस्तो पहल गरिरहेको छौँ। शेर्पा सङ्घले चाहिँ के सहयोग गरेको छ? शेर्पा सङ्घले त अब अस्ति औषधिको लागि सहयोग गर्नुभयो सबै हस्पिटलको लागि, अहिले यहाँ होटलको लागि व्यवस्था यसको खानपानको लागि र रुमको पैसा दिन्छु भनेर सहयोग गर्नुभएको छ। अनि अब त्यही हो अहिलेसम्मलाई चाहिँ शेर्पा सङ्घले सहयोग गर्नु भइरहेको छ। अब आइन्दा अब यो 2 महिना पछाडि चाहिँ अब हाम्रो पनि कितुले अलिअलि सहयोग गर्छु भनिरहेको छ। अहिलेसम्म सबै शेर्पा सङ्घले नै हेर्नुभएको छ। भाइको बारेमा अरू के भन्नुहुन्छ? अब भाइको बारेमा त यो जहिले पनि यस्तै हो, तपाईँको 4 चोटि बिरामी भयो, यो सर्वोच्च लास्ट चोटि हो। अब अस्ति पनि तपाईँको बिरासमा पहिले चोटि पनि हामीले त्यहाँ उपचार गरेर पनि यो ठिक भएर त्यहाँबाट टिबिआसम्म त्यो कालमाटीमा राखिएको। पर 25-26 दिनपछि पिछलो बोधको लास्ट लकडाउन हुँदाखेरि यो कर्म र ऊ 2 जना यतै निस्केर आएछ। निस्केर आएपछि हामी पनि बाहिर निस्किने स्थिति छन् त्यतिखेर। अनि यिनीहरू आएर बजेदै भएपछि बरेमुनि बस्नु पऱ्यो। त्यतिखेर डाक्टरले पनि त्यहाँ यिनीहरूलाई एक्सेप्टै गरेन कि डाक्टर पनि छन्द पनि छैन। अनि यतिखेर चाहिँ हामीले पनि निस्किन चाहिँ यिनीहरू खाना पनि उतिर आउनु भएन, त्यहाँबाट अलिकति यिनीहरूलाई त के पनि भएछ। अनि पछि 24 गते म आएर यसलाई त्यो औषधि सफा गर्नुको लागि त्यो 500 रुपियाँ त्यो कर्म भाइले पनि छोराएको थियो। उसलाई चाहिँ अब फेरि पछि गएर तपाईँले मिडियाले यहाँ उधार गरेर यस गरेपछि मैले त्यो न्युज सुनेपछि म आएको थिएँ बिहानै। अब भाइलाई अब चाहिँ राम्रो काम गऱ्यो भने गाउँतिर लगेर अब घरतिर राख्ने होइन। अब यसै गरेर जाँड खाएर यसरी हिँडेर अब ट्रेकिङ गएर तपाईँ 15 दिन काम गरेपछि एकै रातमा खाने उसको काम त्यस्तै हो। एक दिनमा खाने, भोलिबाट पैसा छैन त्यहाँबाट रोडमा सुत्ने हिँड्ने यसको बानी थियो। आइन्दादेखि पनि यस्तो काम गऱ्यो भने हामी समाजबाट सबै समाजबाट हामी बाहिर आउने। सबै समाजले चाहिँ तपाईँको भाइले कति चोरी हेर्नु पऱ्यो, कति चोरीसम्म हेर्ने हो, तपाईँले कति चोरी गर्ने, त्यो त्यस्तो मुखमा मान्दैन मान्छ छोडिदिएर जहाँसुकै जाओस् भनेर कतिजनाले भनिरहेको छ। नत्र त यहाँ उसलाई हेर्ने मान्छे त राम्रो खालको मान्छे हो नि त। यहाँ तपाईँको यहाँ रुङ्ने साथी मात्रै दिनमा 5-6 जना लाइन लाएर आउँछ। अब यस्तो खालको मान्छेले कुनै समस्या तपाईँ गाउँलेदेखि कुनै साथीभाइले नि उसलाई राम्रो खाल भन्ने खालको मान्छे छैन कि तपाईँको। अब यो त हाम्रो गाउँको मान्छेले अहिले सोध्यो भने यहाँ टोटल्ली थाहा छ। यहाँ त्यही ऊ बस्ने एरियामा दोबीचौर क्षेत्रपाटतिर टोटल्ली तपाईँको 50-60 जना साथीहरू छ। कुनै पनि साथी आएको छैन यिनीहरूलाई। अझै मेरो मुख हेरेर साथै साथीहरूले यता अलिअलि खर्चहरू पठाइदिन्छु यसको लागि हामी सहयोग गर्छौँ भनेर यस गर्छु। कार बनाएर 35 वर्ष भयो। 35 वर्ष भएर गोजियम 35 रुपियाँ नहुने मान्छे लाज छैन। अब बिरामी भएपछि कस्तो हुँदैछ, अब कस्तो हुँदो रहेछ भने त आफूले थाहा भयो नि। यो त एक चोटि होइन 4 चोटि भयो। अब यस्तो खालको मान्छेले कति चाहिँ सम्झाउने, कति चाहिँ अर्थ गर्ने। आफ्नो पनि हाम्रो पनि जान बचाउँछ। हामी यहाँ कतिवटा परिवार पालेर बस्नुपर्छ। ऊ एकजना खानालाई यस्तो दौडो परिरहेको छ। जब लकडाउन हुँदाखेरि 1 महिना खाना पैसा नभएर होटलबाट अर्काले खेदेर पऱ्यो यसलाई। अब रोडमा आएर त्यहाँ मागेर खाँदै तल मैले ठिक ठाउँमा टेको आसमा त्यसरी राखेको मान्छे फेरि जान खानु यसरी 2 जनै आएर यहाँ चौरमा मागेर खान आएछ। अनि घरिघरि उता यता जाने मान्छेले कसले पैसा दिन्छ? हामी गाउँमा बाई मरेर पर 1 महिना भएको छैन, ऊ यतातिर उता झन् 3 महिना अगाडि बिरामी, ऊ बन्द पछाडि बिरामी भएको मान्छे बाई बित्यो। म गाउँ गएर आउँदा त यिनीहरू त झन् उता जाने यता आउने। यस्तो दिनमा 4000 पुऱ्यायो, 4000 सिधाउने कर्म यसले 3000 पुऱ्यायो, 3000 सिधाउने। अनि मैले कहाँबाट पैसा ल्याएर सधैँ मेरो चाहिँ रुख पैसा आउने रुख छ र यहाँ। अलिकति सोध्नुपर्छ मान्छे यत्रो बुढा भइसकेपछि नि। अहिले यहाँ हेर्दा चाहिँ माया लाग्यो जस्तो गरेर बस्छ। यो ठिक्कै निको भएपछि यसको बानी व्यवहार जहिले यस्तै हो कि तपाईँको। म त अब भन्दा वाक्कै दिएँ यसलाई भनेर त्यो मुरालाई भन्नु त एउटै हो। अब बिरामी नै हुनुहुन्छ, अब यो अलि चाहिँ माया त गरिरहेको अलिकति कुरा गर्नुपर्छ के भन्नु? माया गरेर यसलाई हिजो मैले बिहान आएर बिस्कुट र चियाहरू खाऊ केरा ल्याएर दिएको छ। माया त लाग्छ नि, हामी दाजु माया लाग्दैन। यसको बानी व्यवहार यस्तो कि कस्तो मान्छे बाहिरको मान्छे त हामीले समाज पाल्नुपर्छ। आफ्नो दाजुभाइ त हामीलाई माया लागिहाल्छ। तर उसको व्यवहार नै यस्तो कि व्यवहारै नराम्रो भएपछि मलाई माया लाग्दैन। त्यति गर्दा पनि हामीले त उसको जस्तो मन हो भने उसले त हामीले हेर्दै हेर्दैन। त्यही पनि मैले विचार भने मान्छेले यहाँ कतिजना मान्छेले चाहिँ हामीले लास लाग्दैन हामीलाई। तिमी भयो एउटा सिङ्गल तिमी के गर्न सक्दैन। हामी त लास लाग्छ। हामी त यहाँ दुनियाँ मान्छे चिनेछ, छोरछोरी छ, नाति भइसक्यो मान्छे हामी। तिम्रो अब भोलि तिमी एउटा ठाउँमा कराएर हिँड्छ, जान खाएर तिमी रातभरि जान खाएर कसरी कराउँछ धुपचोर त 15 दिन टेक्न गयो। 1 रातमा आनबना टेक्को आङ्गी मैले मात्रै डाक्टरले 13,000 पैसा दियो बिरासम्म। अनि त्यो पैसा खोइ तल टेको हस्पिटलमा आएर आङ्गी मैले चाहिँ 4,000 दिन्छ, कर्मलाई दिएछ, पैसै दिएन गरे, कसैले हेरेन। त्यस्तो नै जुट बोल्नु छ। बिरासम्म उपचार भएर निको भएर पर हस्पिटलको डाक्टरले कालोमाटीमा टिबी हस्पिटलमा जाऊ भनेर पर बसेर 25 दिन पछाडि फेरि यिनीहरू पर चाहिँ मागेर खान नपाउने, बाहिर घुम्नु नपाउने। अनि 2 जना निस्केर आएर फेरि आएछ। त्यस्तो व्यवहार गर्ने मान्छे पठाउँछ। अझै मिडियामा चाहिँ
खानै छैन पैसै छैन कोही छैन एउटा बहिनी आएर 1000 रुपियाँ दियो भन्छ त्यस्तो कुरा पनि जुट गर्न अस्ति फर्स्टमा माथि म नाइपरे बस्नु नाइपरेबाट 2 जनै खाना नभएर मैले 2000 रुपियाँ कोठा दोब्चर एउटा रिक्सा ड्राइभरको कोठामा बसेछ 2000 दिएको त त्यो 2000 2 दिनमै सिधेछ